नमस्कार। हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। राष्ट्रिय राजनीतिमा निकास कसरी निस्किन्छ भनेर पर्खेको धेरै समय भइसकेको छ। सर्वोच्च अदालतले पुस 5 मा भएको संसद विघटनलाई असंवैधानिक भन्दै संसद पुनर्स्थापना गरिसकेपछि छिट्टै राजनीतिले नयाँ कोर्स लिन्छ भनेको थियो, तर त्यसो हुन सकिराखेको छैन। दलहरूको आन्तरिक विवाद बढ्दैछ भने राजनीतिक दलहरूको बीचमा एकअर्कासँग पनि सहमतिको सम्भावना त्यति बलियो देखिराखेको छैन। सरकारको विरोध गरिरहेका प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस, जनता समाजवादी पार्टीका बीचमा पनि कुनै सहकार्य र सहमति हुने सम्भावना तत्काल देखिएको छैन भने सरकारसँग विगतमा नै एकै पार्टीमा रहँदै असन्तुष्ट बनेको अहिलेको माओवादी केन्द्रले पनि सरकारलाई दिएको समर्थन फिर्ता लिइराखेको छैन। यस्तो अवस्थामा यसै सरकारले निरन्तरता पाउँछ वा चुनाव हुन्छ, अर्ली इलेक्सन भनेर पनि कुरा उठेको छ, अर्ली इलेक्सन हुन्छ वा कुन पार्टीको नेतृत्वमा सरकार बन्छ भन्ने कुराको टुङ्गो नहुँदा राजनीतिक जटिलता र अन्योलता बढ्दै गएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसलाई निर्णायक रूपमा हेरे पनि कांग्रेसले सरकारमा जान हतार भएको छैन भनेर बारम्बार दोहोर्याइरहेको छ। कांग्रेसले मौका हेरिराखेको हो वा साँच्चीकै हतारमा छैन? कांग्रेस महाधिवेशनमा केन्द्रित छ। हामी यिनै समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। नेपाली कांग्रेसका प्रभावशाली नेता, प्रतिनिधि सभाका सदस्य डाक्टर अमरेश कुमार सिंह हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ डाक्टर साहब। धन्यवाद। राजनीति बुझ्नै सकिएन, कांग्रेसको रोल के हो भनेर बुझ्नलाई जिगज्याग भयो। अहिले ठ्याक्क कांग्रेसको भूमिका के छ अहिलेको परिस्थितिमा? होइन, कांग्रेसको भूमिका प्रमुख प्रतिपक्षको छ। हजुर, जनताको म्यान्डेट अनुसार कांग्रेस जहाँको त्यही छन्, प्रमुख प्रतिपक्ष छन्। हालाकि प्रमुख प्रतिपक्षलाई वेटिङ इन गभर्मेन्ट पनि भन्छ। हजुर। तर अहिले कांग्रेसले सरकारमा जाने या सरकारको नेतृत्व गर्ने अवस्था या त्यो अङ्कगणित बन्न सकेका छैन। यथार्थ त्यो हो। कांग्रेसको हातमा साँचो होइन, साँचो अहिले जसपाको हातमा छ। जसपाको राजनीतिक कुरा हेर्दाखेरि प्रश्न के देखिन्छ भने जसपाको एउटा घटक, किनकि दुईटा पार्टी मिलेर दुईटा घटक, मैले भन्न खोजेको दुईटा फ्याक्सन हो त्यहाँ। एउटा उपेन्द्र यादव, बाबुराम भट्टराई जो समाजवादी पार्टीको, अशोक राईजी संघीय समाजवादीबाट आएको, उहाँहरूको झुकाव प्रचण्डजीप्रति छ। हजुर। दोस्रो कुरा, यता महन्त ठाकुर, राजेन्द्र महतो, उहाँहरूको झुकाव प्रधानमन्त्रीपट्टि छ, सरकारपट्टि छ। किनकि रेशम चौधरीको रिहाई लगायतदेखि लिएर अथवा जुन मुद्दाहरू छन् उहाँहरूको कार्यकर्तामाथि अथवा अन्य कुराको लागि, किनकि अहिलेको सरकारले नै दुईटा जुन आँटिलो वार्ता गर्नुभयो, सीके राउतलाई मूलधारमा लाउने काम र विप्लवलाई मूलधारमा लाउने कामबाट उहाँहरूले पनि प्रभावित हुनुहुन्छ कि यो प्रधानमन्त्रीले नै मजबुत निर्णय गरेर अथवा एउटा दृढ निर्णय गरेर रेशम चौधरीको रिहाईदेखि अरू मुद्दा फिर्ता हुन्छ। त्यस कारणले मलाई लाग्छ दोस्रो कुरा के भने पुरानो पनि जुन तरिकाले राजेन्द्र महतोले प्रधानमन्त्रीकै गुड विशेषमा चुनाव जितेको संसद जुन हाम्रै पार्टीका गठबन्धन थिएन, तर इन्डाइरेक्ट अघोषित गठबन्धन थियो। त्यस कारणले हाम्रै पार्टीका उपसभापति विमला निधिजीले हार्नुभएको थियो। त्यहाँ राजेन्द्र महतोजीको त्यति होइन, त्यहाँ एमालेकै सहयोगबाट उहाँ चुनाव जितेको हो। त्यो गुण पनि तिर्नुहुन्छ। र दोस्रो कुरा के भने पहिले नै जुन संघीय समाजवादी पार्टीको 7-8 जना सांसद विद्रोह गरेर प्रधानमन्त्रीतिर जान खोजेको थियो, त्यो ओभरनाइट जुन अननेचुरल तरिकाले जुन उहाँहरूको एकीकरण भयो, त्यो अहिले पनि त्यो सांसदहरू प्रधानमन्त्रीजीको टचमा छ, सरकारको टचमा छ, जसपाको सांसदहरू। त्यस कारणले सरकारलाई अङ्कगणित हिसाबले कुनै चुनौती छैन। त्यसै कारणले कसैले पनि त्यो अविश्वासको प्रस्ताव दर्ता गर्दैन। दर्ता गर्दाखेरि अहिलेको परिस्थिति के छ, अहिलेको संविधान के भन्छ भने त्यो प्रस्तावित प्रधानमन्त्रीको नाउँ पनि आउनु पर्यो। अब कांग्रेस माओवादी केन्द्रको जुन 53 जना सांसद थियो त्यो घटेर 4-5 जना सांसद त घटिसकेका छ। त्यो 48 जनाको आधारमा अनि कांग्रेसको प्रधानमन्त्री उहाँले प्रस्ताव गर्नु चाहिँ गर्नुहुन्न। दोस्रो कुरा, कांग्रेसले गरे पनि यदि जसपाले भोट हालेन भने त पुग्दैन। नपुगेको कारणले फेरि एकदम झिनो बहुमत छ। कांग्रेस, समाजवादी पार्टी, अहिले भनौँ न जसपा, जनता समाजवादी पार्टी र माओवादी केन्द्र मिलाएर जम्मा 140-141 आउँछ, जबकि 138 चाहियो सरकार
बनाउनलाई। अहिले 2टा कम छ त 136 भए पनि पुग्छ, तर त्यो 5 जना जसपाको रहन्छ कि रहँदैन ग्यारेन्टी छैन। त्यसकारण जसपाको पहिला राजनीतिक निर्णय नभइकन, किनकि जसपाको भित्र यति तनाव छ, यति गुट छ कि त्यो पार्टीको बैठक हुन सकेको छैन। कुनै बेला पनि जसरी एमाले र माओवादी केन्द्र छुट्यो त्यस्तै कुनै बेला सङ्घीय समाजवादी पार्टी र राजपाको ब्याकग्राउन्डको नेताहरू छुट्टिन्छ, त्यो भन्न सकिन्न, किनकि दुवैजनाको ब्याकग्राउन्ड फरक छ, दुवैजनाको सोच फरक छ। पछिल्लो एउटा निर्णय सरकारसँग छलफल गर्न कार्यदल गठन भयो, महन्त ठाकुर अध्यक्षज्यूले भन्नुभयो, उपेन्द्र यादवले त्यो कार्यदल चिन्दिन भनेर भन्नु पनि यसको एउटा एक्जाम्पल हो, उदाहरण हो। सही कुरा मन्जुले भन्नुभयो। मैले के भन्न खोजेको भने अहिले सरकारलाई कतैबाट खतरा म देख्दैन। केही समय यो सरकार निरन्तरता पाउँछ भन्ने हो कि चुनावसम्म निरन्तरता पाउँछ भन्ने हो? त्यसको लागि त ठक्कै मेरो ठाउँमा ज्योतिषलाई बोलाएर सोध्नुपर्छ। अब चुनाव कहिले हुन्छ, त्यो बेला के हुन्छ, त्यो अहिले भन्न सक्दैन। अहिलेको वर्तमान राजनीतिक हेर्दाखेरि अहिले तत्कालै सरकारलाई कसैबाट चुनौती पनि छैन, खतरा पनि छैन, यही सरकार निरन्तरता पाउँछ। त्यो जुन हिसाबले सरकारको विरोध भयो नि, यहाँ सुझबुझको राजनीतिज्ञ हुनुहुन्छ, पुस 5 पछि जसरी दलहरू सडकमा आए, गाउँ गाउँसम्म, स्वयं कङ्ग्रेस पनि घर घरसम्म पुग्यो, प्रधानमन्त्रीको कदम असंवैधानिक हो, गलत छ भनेर जनतामा जनचेतना जगाउँछु भनेर जसपा त्यसरी नै गयो, तत्कालीन नेकपा माधव कुमार नेपाल प्रचण्डहरू त्यसरी नै आन्दोलित हुनुहुन्थ्यो। तर अदालतले निर्णय पनि गर्यो आन्दोलनरत पक्षलाई नै सही हुने गरी सरकारका विरुद्ध अविश्वासको प्रस्ताव अहिलेसम्म जान सक्ने अवस्था बनेन। यो आश्चर्यजनक कुरा होइन? होइन, एउटा कुरा तपाईँलाई अलिकति सुरुकै शब्दलाई सच्याउँछु। काङ्ग्रेस घर घरमा गएन, काङ्ग्रेस आफ्नो कार्यकर्तासम्म मात्र गयो। टोलमा वडामा के कार्यकर्तालाई मात्र मोबिलाइज गर्यो, जनतामा पुगेन। जनतामा पुगेको भए आमसभा गर्थ्यो। काङ्ग्रेसले कहीँ पनि आमसभा गरेन, कहीँ पनि विरोध सभा गरेन। यदि बोके त के हुन्छ भने एउटा कुरा के भने, जब पार्टीले असंवैधानिक निर्णय गरिसकेपछि, असंवैधानिक भनिसकेपछि त पार्टीले त आफ्नो लाज छोप्नलाई पनि त केही न केही काम गर्नु पर्यो। एउटा कुरा के भने त्यो त्यति मात्र थियो, काङ्ग्रेसको मात्र कस्टमरी थियो। काङ्ग्रेसले चाहेको भए जुन माओवादी केन्द्र र माधव नेपाल प्रचण्ड गुटले जुन आमसभा गर्नुभयो अथवा प्रधानमन्त्रीजीको गुटले जति आमसभा गर्यो त्योभन्दा ठुलो आमसभा गर्न सक्थ्यो। कङ्ग्रेसको विरोध कस्मेटिक थियो भनेर बुझ्दा हुन्छ। कस्मेटिक थियो, यथार्थ त्यही हो। किन यथार्थलाई नस्वीकारिकन हामी पोलिटिक्सलाई सही रूपले बुझ्न सक्दैनौँ। आज पनि के हो भने काङ्ग्रेसको यही सरकार चलिरहेको हाम्रो सभापतिजीको ट्यासिट अन्डरस्ट्यान्डिङ छ, ट्यासिट अन्डरस्ट्यान्डिङ भन्छ। एउटा कुरा के भने काङ्ग्रेस पार्टी मध्यावधि चुनाव चाहिरहेछ, प्रधानमन्त्री पनि मध्यावधि चुनाव चाहिरहेको छ। यो बुँदामा राजनीतिक रूपले कुरा मिलिरहेछ, सरकार कसले नेतृत्व गर्ने त्यो सेकेन्डरी कुरा हो। कङ्ग्रेसले हतार छैन भनिरहनुको अर्थ मध्यावधि चुनावलाई बल पुग्ने गरी प्रधानमन्त्रीको समर्थन दिइराख्नु हो। अनि समर्थनको आवश्यकता छैन, मतको समर्थन होइन, राजनीतिक समर्थन त छ नि। एउटा कुरा के भने काङ्ग्रेसले सरकारलाई कहाँ ठाडो पार्यो मलाई बताउनु न। काङ्ग्रेसले गएर सर्वोच्चमा मुद्दा हाल्यो कि, काङ्ग्रेसले गएर कहीँ विरोध सभा गर्यो कि, काङ्ग्रेसले गएर अविश्वासको प्रस्ताव दर्ता गर्यो कि? काङ्ग्रेसले कहिले पनि सरकारलाई ठाडो पारेको छैन। सरकारको काम कारबाही के छ त्यसको बारेमा त काङ्ग्रेसको नेताले चुनावको बेलामा आफ्नो मन्तव्य राख्छ। तर पनि रामचन्द्र पौडेल बडो हतारमा भन्नुहुन्छ, हरेक दिन भन्नुहुन्छ सरकार बदलौँ, ओलीको विकल्प खोजौँ, ओलीको विकल्प खोजौँ। एउटा कुरा के भने उहाँले भनेको कुरा त्यति सान्दर्भिक किन हुँदैन भने कि उहाँ न संसद हो न पार्टी सभापति हो। या त पार्टीले निर्णय गर्नु पर्यो, दुई ठाउँबाट केन्द्रीय कार्य समितिबाट निर्णय गर्नु पर्यो वा संसदीय दलबाट निर्णय गर्नु पर्यो। यो दुईटा ठाउँबाट कहीँ निर्णय भएकै छैन। त्यो रामचन्द्र पौडेलको विचार हो होइन, त्यो त उहाँको व्यक्तिगत विचार हो। पार्टीमा त हाम्रो काङ्ग्रेस पार्टी लोकतान्त्रिक पार्टी छ, हरेक नेताले आफ्नो विचार राख्न पाउनुपर्छ। तर पार्टीको विचार, संस्थागत विचार के हुन्छ भने पार्टीको कुनै न कुनै निकाय अथवा हाम्रो पार्टीमा त कम्युनिस्ट पार्टी जस्तै पोलिट ब्युरो छैन, स्ट्यान्डिङ कमिटी छैन, सचिवालय छैन। हाम्रो पार्टीमा जम्मा दुईटा निकाय छ, एउटा केन्द्रीय कार्य समिति छ र संसदको प्रतिनिधि सभाको बिजनेस भएको कारणले संसदीय व्यवस्थामा संसदीय दल हो। दुवै ठाउँबाट कुनै निर्णय भएको छैन मलाई जहाँसम्म लाग्छ, किनकि म आफै एक ठाउँको सदस्य हो, संसदीय दलको हो। त निर्णय भएको छैन। भएको छ भने म तपाईँलाई नै आग्रह गर्छु त्यो निर्णय कपी मलाई देखाइदिनुहोस्।
भनेपछि जसले भनिराख्नु भएको छ व्यक्तिगत विचार व्यक्तिगत। बोलिराख्नु भएको छ व्यक्तिगत, कांग्रेस अर्थात् देउबा अहिले सरकारको बारेमा ठोस निर्णय लिनेवाला हुनुहुन्न तत्काल लिनुहुन्न। हालैमा मेरो सभापतिसँग भेट भएको थियो, उहाँ एकदम क्लियर हुनुहुन्छ कि जबसम्म, किनकि के उहाँलाई आजको दिनमा प्रधानमन्त्री भन्दा पार्टी सभापति प्रायोरिटी हो। प्रधानमन्त्री बन्न कोसिस गरे पनि बन्नु चाहिँ बन्नु ग्यारेन्टी छैन, परिस्थिति देखिँदैन त्यस्तो देख्दैन। तर उहाँले अहिले तत्कालै प्रधानमन्त्रीजीलाई चिराउन चाहनुहुन्न, सिधा कुरा। र तत्कालै जसपाको कुरा क्लियर नभइकन उहाँ अगाडि बढ्नुहुन्न। यहाँले जसपाको अघि नै म प्रसङ्ग जोड्दै थिएँ, जसपाको हातमा निर्णायक चाबी छ भनेर भन्नुभयो। त्यसो हो भने जसपाको निर्णायक चाबी फेरि रेशम चौधरी जो सर्वोच्चसहित जन्मकैदको फैसला सुनाइसकेर जेल जीवन बिताइराख्नु भएको छ। यो राजनीतिको केन्द्रमा नै रेशम चौधरीलाई राखेको छ जसपाले। यो जायज हो कि होइन? अहिलेको निकास रेशम चौधरीको रिहाई हुन सक्छ कि सक्दैन? यहाँको व्यक्तिगतै विचार सोधेँ मैले। होइन, एउटा कुरा के भने किन हुन सक्दैन भने विप्लवजी अहिले भर्खर विराटनगरमा मान्छे विप्लवजीको काजकर्ताले मारेको थियो, टिचरले मारेको थियो भर्खर, धेरै भएको छैन। उहाँको पुरा कुनै मुद्दा नलाग्ने, उहाँको कार्यकर्ता जेलबाट भटाभट छुट्ने, माओवादी जनयुद्धको पनि 17,000 मान्छे मारेको कुनै पनि मुद्दा नलाग्ने, रेशम चौधरीलाई मुद्दा लाग्ने, त्यो पनि सान्दर्भिक पनि होइन, न्यायिक पनि होइन। एउटा कुरा के भने रेशम चौधरीको पनि मुद्दा राजनीतिक प्रकृतिकै हो, विप्लव र माओवादी जनयुद्धको मुद्दा पनि राजनीतिक प्रकृतिकै हो। मात्र एउटा के हो भने एउटा अनि शासक वर्गले गरेको, एउटा शासित वर्गले गरेको मात्र यति हो। रेशम चौधरी थारू नभएको, रेशम चन्द या रेशम दाहाल या रेशम भट्टराई भएको भए उसलाई मुद्दा लाग्थेन। यो कुरा यहाँ पनि महसुस गर्नुहुन्छ? म महसुस गर्छु। अनि एउटा कुरा के भने यो देशमा न्याय नै थरी थरीको छ। शासक वर्गको लागि न्याय कानुन संविधान छुट्टै छ, शासित वर्गको लागि चाहे त्यो दलित होस्, चाहे जनजाति होस्, चाहे मधेसी होस्, चाहे महिला होस्, चाहे थारू होस्, चाहे मुस्लिम, उसको लागि छुट्टै कानुन छ। एउटै घटनामा जस्तै पहिला थियो नि मुल्कियनमा कि कुनै एउटै सजाय हुँदाखेरि फरक फरक एउटै घटना एउटै अपराध हुँदाखेरि फरक फरक थियो। बाहुनलाई छुट्टै थियो, छेत्रीलाई छुट्टै थियो, दलितलाई छुट्टै थियो, अन्य वर्गलाई छुट्टै थियो। हाम्रो कानुनको धाराहरूमा त त्यसरी उल्लेख होइन, गरेको छैन। व्यवहारमा त्यस्तै छ। एउटा कुरा जस्तै त्यसो कानुनको धारामा छैन भने कुन धारा अनुसार आजसम्म मधेसी आर्मी चिफ बन्न सकेन, कुन धाराले मधेसी पुलिस चिफ बन्न सकेन, कुन धाराले मधेसी प्रधानमन्त्री बन्न सकेन, मधेसी अर्थमन्त्री बन्न सकेन? धारामा त छैन नि। नबन्नु भने कहीँ छैन त बन्न दिँदैन नि। त्यो व्यावहारिक हिसाबले तपाईँलाई बताउँछु। त्यसो एकातिर भए शासक त वर्गको त्यसो भए मान्छे सचिव हुन्छ, हिजोसम्म सचिव हुन्छ, आज उसको लागि संवैधानिक आयोग खाली गरेर राखेको हुन्छ, स्ट्यान्ड बाई हुन्छ। त्यस कारणले यो जुन छ त्यो केही कुरा व्यावहारिक पनि छ। त्यसलाई के भन्छ, शासक वर्गको आफ्नो एउटा सत्ता हुन्छ, यो सत्तालाई भनिन्छ। त्यसलाई एक अर्कोले प्रोटेक्ट गर्छ। मिडिया पनि सत्ताको पार्ट छ। जति मिडिया या सुरक्षा निकाय उफ्रिन्छ रेशम चौधरीको बारेमा, त्योभन्दा बढी सुरक्षा निकायको हत्या त माओवादी जनयुद्धमा भएछ। त कहिले पुलिस उफ्रिँदैन नि। त्यसो भए जसपाले मात्रै किन रेशम चौधरीको कुरा उठ्ने? यही विषयमा त सर्वपक्षीय सहमति हुनु पर्यो। रेशम चौधरी यदि निर्दोष हुन्, उहाँको घटना राजनीतिक हो, उहाँलाई अपराधीकरणको मुद्दा लगाइएको छ भने उहाँ रिहा हुनु पर्यो। तर यो सत्तासँग जोडेर रिहाई गरिनु सही हो कि गलत हो? उहाँ सही गलत भन्ने कुरा हेर्नुहोस्, मधेसी दल एउटा कुरा के भने दलको आफ्नै फेरि चरित्र छ। सत्तामा जानलाई एजेन्डा देखाउनु तर जे पनि बिर्सिने। तपाईँलाई बताउँछु 64 देखि 70 सम्म सबभन्दा बढी सत्ता कब्जे गरेको मधेसी दलले हो। किनकि उहाँहरूको इमान धर्म पुरा पक्का हुन्छ। सत्तामा जानलाई 2 लाइनको कागज गरे पनि मधेसी दल कुनै सिद्धान्तमा स्थापित भएको दल होइन। युमेसनमा मैले मधेसकै मान्छेमा त्यस कारण अलिकति व्याख्या गरिदिनै खोजेको हो कि यदि छ भने एउटै दल उहाँले प्रचण्डजीको सरकारलाई पनि सहयोग गर्नुभएको थियो, त्यति बेला माधव नेपालजीको सरकारलाई पनि हटेपछि गर्नुभएको थियो, बाबुराम भट्टराईजीको सरकारलाई पनि सहयोग गर्नुभएको थियो। तपाईँलाई बताउँछु खिलराजको सरकारमा पनि 2 जना प्रतिनिधि पठाउनु भएको थियो। र यता आएर पनि तपाईँलाई बताउँछु उहाँ सुशील कोइरालाको सरकारलाई पनि भोट दिनुभएको थियो। केपी ओलीजी प्रधानमन्त्री पहिला बन्दाखेरि पनि भोट हाल्नुभएको थियो प्रचण्डजी। किन जो सरकार बन्दाखेरि उहाँ सरकारवादी पार्टी हो, अहिले संयोगले विपक्षमा हो।
तर उपेन्द्र यादव त केही समय उपप्रधानमन्त्री सहित उपेन्द्र यादव अनि महन्त ठाकुर पनि त भोट हालेकै थियो नि प्रधानमन्त्री राजपा मार्फत समर्थन जनाउनु भएको समय भोट हालेकै हो नि उहाँले सत्ता पक्ष हो त्यो एउटा कुरा सत्ता पक्षको दुईटा होइन एउटा हुन्छ सरकारमा बसेर सत्ता पक्ष एउटा फ्लोरबाट सहेको दुईटै सत्य पक्ष हुन्छ जसरी सरकारमा सहभागी भएर समर्थन दिनु र सरकार बाहिर बसेर समर्थन दिनु दुईटै एउटै कुरा हो त्यस कारणले मधेसवादी पार्टी पर्मानेन्ट सत्ता पक्षको पार्टी हो मधेसी जनतालाई धुलोमा हाल्ने मधेसी जनतालाई देखाएर आफू केही थान मधेसी नेता मधेसी दलका र उसको आफन्तलाई त्यो भएछ यो काम त नेपाली कांग्रेस नेकपा एमाले र माओवादी केन्द्रले पनि गरिराखेका छन् नि चुनावको बेलामा मधेसमा लोकप्रिय हुन खोज्ने मधेसका जनताको घर दैलोमै पुग्ने म तपाईहरूको साथमै छु भन्ने धोती पनि लगाउने भोजपुरी पनि बोल्ने मैथली पनि बोल्ने चुनाव भइसकेपछि म तपाईलाई त्यो प्रश्न गर्छु आजसम्म मधेसले जति पाएछ कांग्रेसको नेतृत्व पाएछ म तपाईलाई गराउन चाहन्छु मधेसको समावेशीको मुद्दा हाम्रो आदरणीय पूर्व प्रधानमन्त्री पूर्व पार्टी सभापति गिरिजाप्रसाद कोइरालाको पालामा भएकै हो समावेशी विधेयक तपाईले हेर्नुस् संहिता पनि कांग्रेसकै नेतृत्वमा भएकै हो संहिताको लागि पनि जुन अन्तरिम संविधान संशोधन भएर कि नेपाल संघीय लोकतान्त्रिक गणतन्त्र हुन्छ त्यो अन्तरिम संविधानमा राख्न मधेसवादी दलको जोड बलका कारणले जो बल त अहिले पनि गर्छ किन अनि अहिलेको प्रधानमन्त्रीले संविधान संशोधन गरिदिनु भएन र त्यति मात्र होइन म तपाईलाई यो कुरामा म प्रष्ट र एकदम विथ अथोरिटी भन्न चाहन्छु कि तपाईँ यसमा म जुनसुकै पार्टीको नेतासँग डिबेट गर्न तयार छु जुन मधेसी दलको नेतासँग डिबेट गर्न तयार छु जनताले महसुस गरे यहाँले भन्नुभएको कुरा गरिरहेछ नि जसरी अस्ति पनि म तपाईलाई बताउँछु शेरबहादुरको पालामा पनि संविधान संशोधनको प्रयास गरेकै थिए प्रस्ताव गएकै हो त्यसमा भोट नपुगेको कसले नहालेको अहिलेको प्रधानमन्त्री अहिले एमाले नहालेको हो त्यस कारणले त्यति मात्र होइन समावेशीदेखि लिएर संहितादेखि लिएर इभन नागरिकताको मुद्दामा नेपालका तमाम कम्युनिस्ट पार्टी अनुदार छन् मधेसीलाई नागरिकता दिनु हुँदैन मधेसीलाई विदेशी ठान्छ त्यसमा सबै कम्युनिस्ट एउटै हुन् चाहे चितबहादुर केसीजीको कम्युनिस्ट पार्टी होस् संयुक्त जनमोर्चा होस् चाहे मजदुर किसान पार्टीको होस् चाहे केपी शर्मा ओलीजीको पार्टी होस् चाहे सीपी मैनाली या प्रचण्डजीको पार्टी होस् किनकि म 3 चोटि सांसद बस्दाखेरि म 3 चोटि राज्य व्यवस्था समिति तथा सुशासन समितिमा बसेको कारणले जुन त्यहाँको जुन निर्वाचन सम्बन्धी ऐन बन्दाखेरि नागरिकता ऐन बन्दाखेरि अस्ति पनि अरू कुरामा प्रचण्डजी र ओलीजीको झगडा थियो तर मधेसीलाई नागरिकता दिनु हुँदैन त्यसमा दुवैजनाको एकता थियो र बालटरमा बैठकै मधेसीलाई दिनु हुँदैन भनेर सिधा मधेसीलाई होइन घुमाएर एउटा कुरा किन म त सिधा तपाईले के हुन्छ भने एउटा कुरा घुमाउरो भाषा डिप्लोमेटिक ल्याङ्ग्वेज र सिधा ल्याङ्ग्वेज मैले त सिधा बुझ्ने जनताले बुझ्ने भाषामा भनिदिनु पर्यो नि त्यहाँ के जालझेल हुन्छ मेरो समितिको सभापतिले अथवा त्यो बेला नेकपाका उपनेता सुभाष नेमाङजीले सबैलाई प्रचण्डजी र प्रधानमन्त्री सबैलाई राखेर बालुवाटारमा जुन मिटिङ गर्नुभयो र निर्देशन दिनुभयो इभन कर्मचारीको समायोजनमा दिनुभयो या अरू कुरामा जुन समावेशी विधेयकहरू लोकसेवाको विधेयक भन्दाखेरि जति समावेशी हुनुपर्ने अथवा लोकसेवाले जुन अधिकृत जुन त्यहाँ कर्मचारीको जुन निकालेको थियो विज्ञापन त्यो विज्ञापनमा समावेशी थिएन तर यहाँको अदालत पनि त्यसमा न्याय दिन सकेन कि मधेसीको कुरा आउने बित्तिकै यहाँको नेपाल आर्मी यहाँको सर्वोच्च अदालत यहाँको सरकार यहाँको राजनीतिक पार्टी जहिले पनि अनुदार छ यो म तपाईलाई भन्न चाहन्छु कांग्रेसको कुरा आयो भने उदार छ कांग्रेस भित्र पनि अनुदार छन् तर कांग्रेसको बाध्यता छन् किनकि कांग्रेस यदि मधेसी प्रति अनुदार व्यवहार देखायो भने कांग्रेस सानो पार्टीमा खुम्चिन्छ कांग्रेसको बेस नि मधेस अहिले पनि तपाईँलाई बताउँछु कांग्रेस हामी 23 जना जितेका छौँ 23 जना मध्ये म पनि जितेको छु तर पहाडमा जम्मा 2टा सिट जितेको छ तपाईलाई बताउँछु आजको दिनमा पहाडमा जम्मा 2टा सिट एउटा रसुवामा मोहन आचार्य र डडेलधुरामा शेरबहादुर देउवा बाँकी जुन 21 सिट छ 6 सिट भ्यालीमा छ उपत्यकामा जुन जित्नु भएको छ उपत्यकामा तपाईलाई म बताउँछु कि यता काठमाडौँको उपत्यकाको सिट बाहेक सबै सिट तराईमा जितेको चाहे त्यो पहाडी मुलुकको जितेको हुन् चाहे मधेसी मुलुकको कांग्रेसको अहिले पनि राजनीतिक बेस तराई नै हो तर त्यस अनुरूप काम गर्छ कि गर्दैन भन्ने कुरा हो त्यो अनुसार यदि नेतृत्वले चलेन भने
आफै काङ्ग्रेस यसको भिक्टिम हुन्छ। हामी काङ्ग्रेस पार्टीको भित्र आफ्नो कुरा राखिराखेका खैर अहिले मैले फेरि राष्ट्रिय राजनीतिमा यहाँलाई केन्द्रित गराउन खोजेँ। मैले जोड्न के खोजेँ भने यहाँले अघि भन्नुभयो नि अविश्वासको प्रस्ताव लैजाँदाखेरि हुनेवाला प्रधानमन्त्रीको विकल्पको प्रधानमन्त्रीको नाम उल्लेख गर्नुपर्ने संवैधानिक व्यवस्था पनि छ भनेर भन्नुभयो। त्यो नाम अगाडि प्रचण्ड पनि भन्नुहुन्छ मेरो प्राथमिकतामा सरकार छैन, देउबा पनि भनिराख्नु भएको छ मेरो प्राथमिकतामा सरकार छैन, जसपाभित्र पनि के छ भने अहिले सरकारलाई प्राथमिकतामा राख्नु हुँदैन भन्ने कुरा छ। सरकारको नेतृत्व लिन डराएको अवस्था हो अहिले? होइन, नेतृत्व लिन डराएको होइन, नेतृत्व नपाउने अवस्था भएको कारणले तपाईँलाई यसलाई अलिकति करेक्सन गर्नुहोस्। नेतृत्व यदि पाउने ग्यारेन्टी भए पनि शेरबहादुर देउबा पनि जो हाम्रो पार्टीको सभापति हुनुहुन्छ 1 मिनट पनि चुप लागेर बस्नुहुन्न, अथवा प्रचण्डजीले ग्यारेन्टी उहाँले बन्न पाउनुहुन्न 1 मिनट पनि चुप लागेर बस्नु, तुरन्तै अहिले दर्ता गराएर भोटिङ गराउन चाहनुहुन्छ। तर उहाँहरूको के छ भने जुन यसको भू राजनीतिक अहिले अवस्था छ, यो जुन अवस्था आएको हो नेपालको आन्तरिक राजनीतिले मात्र होइन भू राजनीतिक अवस्थाले आएको। छिमेकी पनि जोडियो, छिमेकी होइन पुरै वर्ल्ड, छिमेकी मात्र होइन उत्तरी छिमेकी पनि जोडिएको छ, दक्षिण छिमेकी पनि जोडिएको छ, र अमेरिकी चासो पनि बढेको छ। युरोपियन युनियनको त युरोपियन युनियनले त अमेरिकन ब्लकमा राखिन्छ किनकि युरोपियन युनियनको आफ्नो फरेन पोलिसी हुँदैन। ऊ अमेरिकनको लागि काम गर्छ, अनि पश्चिमा ब्लक भन्छ, वेस्ट ब्लक भन्छ, त्यो अमेरिकनको लागि, किनकि कुनै पनि यहाँले भन्न खोज्नु भएको अहिले अर्को सरकार निर्माण हुन नसक्ने अवस्था बन्नुका पछाडि बाह्य शक्तिको चलखेल ज्यादा छ नेपालभित्र। बाह्य शक्तिको पनि प्रभाव छ, चलखेल त सिधै भन्दा भारतको बलकुण्डलाई कति भन्नेमा हामी जोग्छौँ। होइन, एउटा कुरा तपाईँलाई के बताउँछु, यो पहिलाको व्यवस्था गरेर अहिलेको म तपाईँलाई व्याख्या गरिदिन खोजेको। पहिला के थियो भने नेपालमा 3टा शक्ति थियो, दरबार, पोलिटिकल पार्टी, अल पोलिटिकल पार्टी माने काङ्ग्रेस कम्युनिस्ट सबै मिलाएर, र इन्डिया। दुईटा एक ठाउँ मिल्दाखेरि तेस्रो दुख पाउँथ्यो। इन्डिया दुख पाउँथ्यो वा दरबार दुख पाउँथ्यो वा होइन, यदि दरबार र इन्डिया मिल्दाखेरि पार्टी दुख पायो, 30 वर्ष पञ्चायत चल्यो। पार्टी र इन्डिया मिल्दाखेरि राजाले दुख पायो, बहुदल आयो र गणतन्त्र आयो। सीधा कुरा उहाँ बताउँछु, एकदम यो म्याथमेटिक्स हो, राजनीति भनेको म्याथमेटिक्स हो, यस कारण पोलिटिकल साइन्स भनिन्छ। तेस्रो अनि दल र राजा मिल्ने ठाउँ भएन, किनकि दुईटैको बिचमा टसल थियो कि हु विल एक्सर्साइज, कसले कार्यकारी अधिकार प्रयोग गर्ने, राजनीतिक दलले गर्ने कि दरबारले गर्ने भने राजाले गर्ने, त्यो चिजको अन्त हो। त्यस्तै अहिले पनि नेपालको राजनीतिमा 3टा अनि बाह्य शक्तिको प्रभाव छन्, दुईटै मिल्ने बित्ति तेस्रो दुख पाउँछन्। जस्तै तपाईँलाई बताउँछु, इन्डिया, अमेरिका र चाइना विगत केही दिन सरकारलाई चाइना र इन्डियाको सपोर्ट अमेरिकाको सपोर्ट थियो। इन्डियाले दुख पाइरहेको थियो अथवा इन्डियाको हरेक कुरा एन्टी बढेको भरै थियो। जुन पार्टी एकीकरण पनि अनि उत्तरी छिमेकीको सहयोग र सद्भावले भएको हो, नेकपा एकीकरण माओवादी केन्द्र र एमालेको। र पछि के भने अमेरिकनले आफ्नो लाइन क्लियर पार्यो कि तपाईँ जो साउथ एसियाको राजनीति अहिले के यथार्थ छ भने कि एक्लै इन्डिया चाइनासँग कम्पिट गर्न सकिरहेको छैन, र अमेरिकन पनि डाइरेक्ट एक्लै चाइनिजसँग कम्पिट गर्न सक्दैन। त्यस कारण जहाँ इन्डियन अमेरिकन मिल्छ त्यहाँ चाइनिज पुसब्याक हुन्छ, भने पछाडि धकेलिन्छ। जस्तै मालदिप्समा त्यही भएको हो, हालैमा मालदिप्स पुगेर आएको त्यही स्थिति नेपालमा छ। र प्रधानमन्त्रीजीको बुझाइ पुरा प्रष्ट छ कि दुईटा विदेशी शक्तिको सहयोग बिना 3टा मध्ये 2टाको सहयोग नलिकन यो देश सरकार चलाउन सकिँदैन, देशलाई शासन गर्न सकिँदैन। बाबुराम भट्टराईले प्रधानमन्त्री हुँदा सरकारको चाबी नेपालमा नहुने रहेछ भनेर भन्नुभएको थियो। होइन, बाबुराम भट्टराई होइन, जुनसुकै प्रधानमन्त्री हुँदाखेरि चाबी जुन 3टा शक्तिको बिचमा छ, डोमेस्टिक पोलिटिक्स पनि लाग्छ, तर डोमेस्टिक पोलिटिक्स आन्तरिक राजनीतिको बाह्य राजनीतिको प्रभाव पर्छ। एउटा माने फरेन पोलिसी हामी बाह्य शक्तिलाई बोलाउँछौँ कि बाह्य शक्तिले हामीलाई दबाउँछ? होइन, बाह्य शक्तिको के हुन्छ भने बाह्य शक्तिको सहयोगमा हामी आफ्नो पार्टीमा या देशमा आफ्नो प्रभावकारी भूमिका, आफ्नो प्रभाव बढाउन चाहन्छौँ। त्यस कारणले बाह्य शक्तिको त त्यतिकै प्रभाव बढ्छ नि। दोस्रो कुरा म तपाईँलाई बताउँछु कि नेपालको कुनै पनि राजनीतिक दल र उसका नेता भनेको सांसदलाई नेता कसले पनि हुँदैन, जो मेन नेताको जुन अर्थतन्त्र छ, जुन पोलिटिकल इकोनोमी छ, राजनीतिक इकोनोमी छ, चाहे पार्टी चलाउनलाई होस्, चाहे चुनाव लड्नलाई होस्, पार्टी फन्ड होस्, त्यो नेपालभित्र स्वतन्त्र छैन, सोभरेन छैन। जबसम्म पोलिटिकल इकोनोमी सोभरेन हुँदैन तबसम्म पोलिटिक्स सोभरेन हुन सक्दैन।
चाहिँ आर्थिक कुरासँग पनि जोडिएको लेना देना जोडियो जोडिएको पार्टीबाट सरकारबाट हामी भन्छौँ सुरुवात पार्टीबाट हुन्छ किनकि नेताबाट हुन्छ पार्टीले सरकार बनाउँछ नेताले सरकारको नेतृत्व गर्छ नि एउटा कुरा के भने कुनै पनि राजनीतिक दलका नेता र राजनीतिक दल आर्थिक रूपले स्वतन्त्र छैन त्यसो भए अहिले बाह्य शक्तिको ज्यादा बल भरोसा कुन नेतालाई कुन पार्टीलाई छ होला त जो शासन गर्छ उसलाई भरोसा भएर त शासन गरिराखेको छ नि जो बाहिर छ त्यसलाई कम होला त्यो त एउटा सिम्पल इन्डिकेटर हो नि तर फेरबदल गर्न त अर्को शक्ति उठाइदिने चलन छ नि होइन एउटा कुरा के भने जबसम्म विश्वास बनाउँछ मैले भने नि कि आजको दिनमा मैले बुझ्दाखेरि अमेरिकन र दक्षिणी छिमेकी दुईटीको सहयोग र सद्भाव प्रधानमन्त्रीलाई छ मैले बुझ्दाखेरि मेरो बुझाइ यसमा कहीँ पनि शङ्का छैन र हरेक नेपालीले पनि बुझेको यही छ पहिला चाइना र अमेरिकनको थियो अमेरिकनको साइलेन्ट सपोर्ट थियो अथवा टचेन थियो र चाइनाको ओपनली थियो त्यस कारणले चाइनिज एम्बेसडरको एक्टिभिटिजबाट नै धेरै कुरा बुझिन्थ्यो आज मात्रै प्रचण्डलाई भेट्नु भएको छ पुनः आज भेट्नुभएको छ कि हिजो भेट्नुभएको छ त्यस कारणले यो के भने चाइनिजको निराशा पनि किन सरकारसँग अब विश्वास सानो आशमा खेलिराखेको छ चाइना भन्ने किनकि अब किनकि ठुलो आश उसको हातमा नरहेपछि तर डाक्टर साहब मैले जोड्न के खोजेँ भने नि एमसीसी पारित हुन सकेन त्यसकारणले अमेरिका त्यति खुसी छैन भन्ने पनि छ लिपुलेक लिम्पिया धुरा चुच्चे नक्सामा जारी गरेपछि जारी गर्ने कुराले नै भारत पनि नेपालसँग चिडिएको छ त्यो दुवै कार्य यो सरकारकै पालामा भएको कारणले एउटा कुरा के भने एमसीसी पास भन्यो भने त्योभन्दा ठुलो स्ट्रेटेजिक यदि अचिभमेन्ट भयो भने एमसीसी गौन हो एमसीसी अमेरिकाको लागि के हुन सक्छ त त्यो स्ट्रेटेजी त्यो स्ट्रेटेजिक अचिभमेन्ट के हो भने जुन ठुलो नेकपा थियो र चाइनिजको प्रभाव भएको थियो त्यो नेकपा स्प्लिट भयो माओवादी केन्द्र र एमाले अलग भयो एमसीसी भन्दा ठुलो लाभ हो छुट्टिनुमा भयो किनकि कम्युनिस्ट पार्टी स्प्लिट हुनु अमेरिकाको लागि त्यो आफैमा ठुलो उपलब्धि हो वर्ल्ड वाइड चाइनाको लागि घाटा किनकि तपाईँलाई बताउँछु आजको दिनमा कुनै कम्युनिस्ट पार्टी सिजिपिङ विचारधाराको ट्रेनिङ लिँदैन होइन म तपाईँलाई बताउँछु नेकपा एक हुँदाखेरि सी जिनपिङको भिजिट पछि यहाँ यही मेरियट होटल छेउमै छ तपाईँको अनि त्यो सी जिनपिङ विचारधाराको प्रशिक्षण लियो भन्ने कुरा चर्चामा आयो सी जिनपिङको विचारधाराको प्रशिक्षण नेपालको संविधानै लागू गर्दैन तर संविधानभन्दा माथि गए पनि किनकि नेपालमा के भन्छ कम्युनिस्ट पार्टी चाइनिज कम्युनिस्ट पार्टी जुन छ त्यो वान पार्टी रुल एकदलीय पद्धतिमा छ त्यहाँको कन्स्टिट्युसन पार्टी सिस्टममा छ हाम्रो कन्स्टिट्युसन पार्टी सिस्टममा होइन पार्लिमेन्ट्री सिस्टममा छ पार्टीले सरकार बनाउने संसदले सरकार बनाउने संसदीय व्यवस्थामा हामी छौँ दोस्रो कुरा हाम्रो बहुलवादमा छौँ मल्टी पार्टी सिस्टममा छौँ हामी प्लुरलिजममा विश्वास गर्छौँ चाइना प्लुरलिजममा विश्वास गर्दैन किनकि उहाँ एउटै कम्युनिटी चाहिँ हान कम्युनिटी त्यहाँ अर्कोले अलि बोल्छ भने त्यसलाई जहिले पनि थिचिने काम भइरहेछ मुस्लिम कम्युनिटी जुन सिन्सियाङमा जुन माथि छ नि त्यस कारणले चाइनाको जुन 3-4वटा भनरेबल पोइन्ट छ चाहे ताइवान हो चाहे सिन्सियाङ होस् चाहे तिब्बत होस् त्यो उसको कन्सर्न छ अहिले पनि चाइनिज कन्फिडेन्ट हुन सकेन कि मेरो तिब्बत इन्टिग्रल पार्ट हो तर नेपालमा उसको चासो कारण के भने नेपालबाट एन्टी तिब्बत कुनै एक्टिभिटिज नहोस् त्यस कारणले र ऊ इन्डियासँग डराउने नि अमेरिकनसँग डराउँछ किनकि अहिले पनि वर्ल्डको सुपर पावरको उसको जुन ताज छ सुप्रेमेसी अमेरिकामै कायम छ किनकि इकोनोमी सुप्रेमेसी छ किनकि अहिले पनि अमेरिकाको $21 ट्रिलियन को इकोनोमी छ चाइनाको बल्ल 14 ट्रिलियन वर्ल्डको लार्जेस्ट इकोनोमी भएको कन्ट्री पनि अमेरिका नै हो त्यो ब्रेक गर्न खोजेको थियो चाइनाले अमेरिकाले हाम्रो दुर्दशा नि डाक्टर साहब जस्तो हामी ट्याक्स तिर्छौँ हजुर यहाँहरूले पनि तलब भत्ता पाउनुहुन्छ सरकार पनि चल्या छ नेपाली जनताले नै ट्याक्स तिरेका छन् रेमिट्यान्स भित्राएका छन् हाम्रै बलमा चल्या छ हाम्रै भूगोल छ यही सत्ता सञ्चालन गर्न त भूगोल बाहिर जाने होइन यही भित्र शासन गर्नुपर्ने छ मत हाम्रै छ अरू देशको जनताले भोट हालेर हाम्रो सरकार बन्ने होइन हाम्रै जनताले भोट हालेर हाम्रो सरकार बन्ने हो अनि हाम्रो दुर्दशा के छ भने हामी अहिले पनि यहाँ र म बहस गरिराखेका छौँ कसको बल कहाँ कति यो दुर्दशा कहिलेसम्म रहन्छ यो जनताको पक्षमा छ त होइन एउटा कुरा तपाईँलाई बताउँछु तपाईँले प्रश्न हुन सक्नु भएन भोट त हाम्रै जनताले हाल्छ राजनीतिक दल हाम्रै पार्टी हुन् नेता हाम्रै हुन् कुनै विदेशबाट आएको होइन विदेशीले भोट पनि दिएको होइन विदेशी भोट दिनु पनि दिँदैन तर विदेशीको प्रभावमा हो नेता मात्र विदेशीको प्रभावमा हो
र विदेशीको प्रभाव हुने बित्तिकै देश प्रभाव हुन्छ। दोस्रो कुरा के भने यसको लागि हामीले के हुन्छ भने एउटा कुरा प्रश्न के भनौँ भने अलिकति म फरेन पोलिसीको विद्यार्थी भएको नाताले पनि तपाईँलाई बताउन चाहन्छु। कुनै पनि कमजोर कन्ट्री, कमजोरलाई दुईटा इन्डिकेटर हुन्छ, केले स्ट्रङ हुने केले हुने, अनि जम्मा दुईटा माइट मिनिङ राख्छ, इकोनोमिक माइट, मिलिट्री माइट। जस्तै जापानमा इकोनोमिक माइट छ भने जापान इकोनोमिकली मजबुत छ तर मिलिटरली कमजोर छ, त्यस कारण वर्ल्डको सुपर पावर होइन या पावर कन्ट्रीमा गनिँदैन। तर अमेरिकासँग दुईटै छ, इकोनोमिक माइट पनि छ, मिलिट्री माइट पनि छ, साइन्स एन्ड टेक्नोलोजी पनि एकदमै छ, सामरिक दृष्टिकोणले पनि एकदम बलियो छ र आर्थिक दृष्टिकोणले पनि बलियो छ। त्यस कारण सुपर पावर हुन्। कुनै पनि नेपाल होइन, कुनै पनि कमजोर कन्ट्रीको रियल सोभरेनिटी हुँदैन। तपाईँले जब सोभरेनिटी कुरा गर्छु, यो राष्ट्रवादको हामी थेगो भन्छौँ, तर हामी ट्रेडमा डिपेन्डेन्ट छौँ, आर्थिक एक्टिभिटीमा डिपेन्ड छौँ। आज हम बताउँछु कि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी, संजोगले तपाईँ सुदूरपश्चिमको हो, तपाईँसँग आउँदै परिचय भयो, सुदूरपश्चिमको आधी जनसङ्ख्या इन्डियातिर काम गर्छ, मजदुरी गर्छ, त्यही त काम गर्छ। त्यो भोलि रोकियो भने त्यहीँ देखियो नि, त्यहाँ सोभरेनिटी कहाँ गयो? किनकि राष्ट्र र राष्ट्रवादका कुरा कहाँ गए? कमजोर मान्छेको सोभरेनिटी हुँदैन, कमजोर देशको आन्तरिक फरेन पोलिसी पनि हुँदैन र आन्तरिक जुन डोमेस्टिक पोलिसी पनि इन्फ्लुएन्स बाई द पावर कन्ट्री। त्यो यथार्थ हो। त्यसो भने हाम्रो राष्ट्रवाद नै कमजोर हो त? हामी त परनिर्भर छौँ, 90% आयातमा एउटा कुरा के बाँचेका छौँ। हाम्रो राष्ट्रवादको परिभाषा सच्याउनु पर्ने हो। जसलाई हामी राष्ट्रवाद भन्छौँ त्यो स्युडो नेसनलिजम भन्छ। त्यो जुन केही 2-4 बुझिबी आफूलाई खरो राष्ट्रवादी भन्छ, त्यो ठगी हो। म त्यो बुझिबीहरूलाई या त्यो तथाकथित राष्ट्रवादीलाई भन्न चाहन्छु, एयरपोर्टमा गएर उनीहरू किन ब्यानर लिएर बस्दैन कि हाम्रो दाजुभाइ विदेश नजाऊ, मलेसिया नजाऊ, कतार नजाऊ, लेबरको रूपमा काम नगरौँ, तिम्रो शोषण हुँदैन, तिम्रो शारीरिक मानसिक शोषण हुँदैन। त्यो किन भन्न सकेन? किनकि जबसम्म हाम्रो देशमा रोजगारी सृजना हुन सक्दैन, आर्थिक रूपमा हामी मजबुत हुन सक्दैन, मिलिटरली हामी मजबुत हुन सक्दैन, हाम्रो जुन ट्रेडको जुन इम्ब्यालेन्स छ एक्सपोर्ट इम्पोर्टको, हामी जति रेमिटान्स मगाउँछौँ त्योभन्दा बढी इम्पोर्ट गर्छौँ, जुन ब्यालेन्स अफ पेमेन्ट छ। तपाईँले पछिल्लो एउटा तथ्याङ्कले 24 अर्बको मोबाइल चालु आर्थिक वर्षमा नेपाल भित्रियो भनेको छ। एउटा मात्रै उदाहरण दिएँ मैले यहाँलाई। त्यही त भने मोबाइलदेखि होइन, हामी कृषि प्रधान देश भन्छौँ तर हामी खाद्यान्न सबभन्दा बढी आयात गर्छौँ, चाहे त्यो चाउचाउ होस्, चाहे राइस होस्, चामल होस्, चाहे दाल होस्, तपाईँ हेर्नुहोस् हामी कति आयात गर्छौँ, त्यसैबाट डाटा लिँदै हुन्छ। त्यस कारणले पर डे 17 करोडको चामल हामी आयात गर्छौँ कृषि प्रधान देशमा, जसले कोरिया र चाइनालाई चामल पठाउँथ्यो। हामी कुनै पनि सेक्टरमा आत्मनिर्भर हुन सक्छौँ, न शिक्षामा आत्मनिर्भर हुन सकेका छौँ, स्वास्थ्यमा हुन सकेका छैन। शिक्षाको लागि पनि हामी अस्ट्रेलिया जान्छौँ, इन्डिया जान्छौँ, चाइना जान्छौँ, युरोप जान्छौँ, शिक्षाको व्यवस्था पनि त्यस्तै छन्। स्वास्थ्यको लागि पनि कहिले दिल्ली जान्छु, कहिले ब्याङ्कक जान्छु, कहिले सिङ्गापुर जान्छु। हामी कुनै पनि सेक्टरमा एउटै सेक्टरमा आत्मनिर्भर छौँ, राजनीतिको सेक्टरमा कि नेता धेरै छ, गाउँदेखि वडादेखि लिएर केन्द्रसम्म जहाँ हेरे पनि नेतै छ। त्यसो भए राजनीति गर्ने जति नेपालमा, बाँकी बेरोजगार जति विदेशमा भएको अवस्था हो। त्यसै कारण त मैले बारम्बार भनेको छु, यो कृषि प्रधान देश होइन, कुर्सी प्रधान देश हो। किनकि हामी यति कुर्सी बनाएका छौँ, सत्ताको कुर्सी बनाएको छौँ, जुन यो देशको जनसङ्ख्याभन्दा धेरै छ। जस्तै 100 जना प्रतिनिधि सभाको सांसद भए पुग्थ्यो। मैले संविधान बन्दाखेरि प्रस्ताव पनि राखेको थिएँ कि 100 जना मात्र बनाऊ र सबै निर्वाचित बनाऊ, प्रत्यक्ष बनाऊ। मधेसवादी दलहरू त अझै पनि जनसङ्ख्याको आधारमा, भूगोलको आधारभन्दा जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र बढाउनु पर्छ भनेर लबिङ गरिराख्नु भएको छ। त्यो माग पनि एउटा प्रमुख शर्त होइन। जस्तै तपाईँलाई बताउँछु, जनसङ्ख्याको आधारमा बनाउने त्यो आफ्नो ठाउँ छ, सङ्ख्या त थोरैमा त त्यसलाई बनाउन सकिन्छ नि। जसरी हामी एउटा जिल्लालाई बााउन्ड्री कोड दिन्छौँ, किन जिल्लालाई बााउन्ड्री कोड्नु पर्यो? 2 जिल्लाको पनि एकजना सांसद हुन सक्छ नि। यो संविधानले त जिल्ला चिन्दैन। यो संविधानमा जिल्लाको कन्सेप्टै छैन। तापनि हामी पुरानो मानसिकतामा छौँ, किनकि हामी नयाँ कानुनमा या संविधानमा नयाँ कुरा लेख्छौँ, तर व्यवहार र मानसिकता पुरानै छ। किनकि हामी अहिले पनि सिडिओको भरमा शासन गर्न खोज्छौँ, जिल्लाको एसपीको भरमा शासन गर्न खोज्छौँ। म त्यही जोड्दै थिएँ। त्यस कारणले संहिता कमजोर गर्न एउटा कुरा के भने, एउटा कुरा संहिता त कुनै पनि ठुला दलले चाहेकै थिएन। तपाईँले हेर्नुहोस्, जुन संविधान बन्ने क्रममा म संहिताको पक्षमै लडेको, मैले 16 बुँदे जुन सम्झौता भयो थियो 4 दलको बिचमा, त्यहाँ संहिता थिएन।
संहिता अन्तरिम संविधानमै थियो नि त्यो अन्तरिम संविधान त यो संविधान बन्ने क्रममा थिएन नि। यो संविधानमा त सर्वोच्च अदालतको आदेशले आएको, किनकि रिट गर्ने व्यक्ति पनि मेरो हाम्रै साथी हो। तर संहिताको पक्षमा वकालत गर्ने बेला अहिलेको जसपा तत्कालीन मधेसवादी दल र अहिलेको माओवादी केन्द्र नै हाम्रो एजेन्डा हो, संहिता पहिचान सहितको संहिता भनिराख्नु भएको छ। उहाँहरू पनि बारम्बार सरकारमा जाने पार्टी, भर्खरैसम्म सत्तारूढ पार्टी, माओवादी केन्द्र अहिले पनि सत्तारूढ पार्टी भएका कारणले जोखिममा छ भन्नुहुन्छ। त्यो जोखिम के हो र त्यो जोखिम कम गर्नका लागि कदम चाल्नु भएको छैन नि त? होइन, एउटा कुरा के बताउँछु, संहिता के हो भने संहिताको औचित्य प्रदेश सरकारहरूले पुष्टि गर्न सकेन, किन प्रदेश सरकार सुविधाभोगी भयो। केन्द्र सरकारले अधिकार दिएन, त्यस कारणले काम गर्न सकेन भन्ने अधिकार दिएन, लुट्नलाई अधिकार दिएछ, होइन काम गर्नलाई अधिकार दिएको छैन। एउटा कुरा के भने केन्द्र सरकारको कुन नियमले रोकेको छ कि मन्त्रीले 3-3वटा गाडी राखेको छ? केन्द्र सरकारले कुन नियमले राखेको छ कि मुख्यमन्त्रीले 3-3वटा गाडी राखेको छ, त्यत्रो सुरक्षा राखेको छ प्रदेश प्रमुखदेखि लिएर सबै? त जहाँ खर्च गर्नु छ, आफ्नो सुविधा भोग गर्नु भएको छ, कसैको कटौती भएछ? कसैले सादगी र आत्मनिष्ठाले प्रदेश चलाइरहेछ? छैन नि। आफ्नो उपभोक्ताको भरमा प्रदेश चलाउने, 10-10 अरब बजेट आफ्नो कार्यकर्तालाई बन्दरबाँट गर्ने, तर सुशासन कायम गर्नलाई केन्द्रले अधिकार दिएन। एउटा कुरा के भने यहाँ के भने तपाईँलाई म अर्को कुरा के भन्न चाहन्छु मञ्जुजी कि यो देश हजुर ओभर पोलिटिसाइजेसन हो। यसलाई जबसम्म डिपोलिटिसाइजेसन हुँदैन र राजनीतिको असाध्य व्यापारीकरण भयो। दुईटा टर्म मेरो अलिकति बुझिदिनुहोस्। राजनीतिको व्यापारीकरण भयो, व्यापारी नै राजनीतिक हटसिटमा बस्न थाल्यो। यहाँकै पार्टीले मुलुककै विश्वकै धनी व्यक्ति पाउने व्यक्ति समानुपातिकबाट सांसद बनाएको छ। होइन त्यो भन्छौँ हामी, फेरि भन्छौँ हामी उद्योगीलाई देश दियौँ, व्यापारीलाई देश दियौँ। त्यो होइन, व्यापारीलाई देशमा मेरै पार्टी बनायो त मेरो पार्टी त खामियाजा भुग्थ्यो नि, त्यस सिटमा त सिट क्यों नि? काङ्ग्रेस पार्टी यो देशको त्यही सिटमा झर्ने त त्यसैको परिणाम हो नि। परिणाम पनि त देखिन्छ नि। एउटा स्वीकार गर्नुहुन्छ? म स्वीकार गर्छु। एउटा कुरा भने गलत भयो। एउटा कुरा जम्मै जग्गा दलाल, निर्माण व्यवसाय, व्यापारीलाई यदि पार्टीको हट सिट दियो भने त्यसलाई कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ। कङ्ग्रेसभित्र गुनासो के छ भने ब्रिफकेस बोक्नेले पार्टीमा चुनाव लड्ने टिकट पाउने दिन आए, अब राजनीति मात्रै गर्नेले के गर्ने भन्ने गुनासो छ नि। एउटा कुरा के भने म काङ्ग्रेसमा म पार्टी सभापतिलाई पनि भेटेर पनि भनेको थिएँ कि काङ्ग्रेसमा चुनाव जित्ने बडा दुःखद कुरा हो, त्यो यथार्थ हो। मैले एकचोटि पार्टी सभापतिलाई भनेको थिएँ कि हार्नेले पार्टी चलाउने, जम्मै हाम्रो पदाधिकारी चुनाव हारिसकेपछि पदाधिकारीमा मनोनित हुनुभयो र समानुपातिकले संसद चलाउने, जित्नेले बाख्रा चलाउने, किनकि जुन त्यस बस जित्नेले बाख्रा चलाउने, किनकि जनताको म्यान्डेटलाई जहाँ अपमान हुन्छ त्यो पार्टी धेरै राम्रो गर्न सक्दैन। यो कुरा त म पार्टीमा पनि भन्छु। यो कुरा वर्तमान परिस्थितिमा प्रधानमन्त्रीमा कति लाग्नु हुन्छ? प्रधानमन्त्रीले यहाँले भनेको तर्क के गर्नुहुन्छ भने म एमाले मात्रै हुँदा पनि सबैभन्दा ठुलो पार्टीको संसदीय दलको नेता हो, म नेकपा हुँदा पनि 64% सांसदले चुनेको प्रधानमन्त्री हो, म जित्ने व्यक्ति हो, म ठुलो पार्टीको संसदीय दलको नेता हो, म पन्छिनु पर्ने, हार्ने आउने भन्ने उहाँको पनि गुनासो छ। उस्तै भयो नि त कुरा। होइन, पन्छिनु पर्ने के भने उहाँले के हुन्छ भने प्रधानमन्त्री आफैमा एउटा संस्था हो, उहाँ रुल अफ ल दिनु पर्थ्यो र विधि अनुसार सरकार चल्नु पर्थ्यो। विधि अनुसार शासन भएन, विधिको शासन भएन। प्रधानमन्त्रीलाई जनताले म्यान्डेट दिएकै छ प्रधानमन्त्री चलाउनु, त्यसमा कहीँ इफ एन्ड बट र कसैले क्वेसन गर्छ त्यो आफैमा गैर राजनीतिक हो। 5 वर्षको लागि उहाँले म्यान्डेट पाएकै हो, जनताको फुल सपोर्ट हो। एमाले उहाँकै नेतृत्व कारणले बढी सिट लागेकै हो, त्यो यथार्थ हो। या नेकपाको पनि सिट आएकै हो। तर जुन 3 वर्षमा जुन बिचौलिया तन्त्र डेभलप भयो, 3 वर्षमा जुन विधिको शासन भएन, 3 वर्षमा जुन सिंहदरबारमा शासन भएन, बालुवाटारको शासन भयो, सिंहदरबारको शासन पर्यो नि। जनताले त सिंहदरबारको शासन खोजेको नि, अझ स्थानीय तहको शासन खोजेछ जनताले। जसरी कुरा तपाईँलाई बताउँछु कि प्रधानमन्त्रीजीले जुन हिसाबले चेक एन्ड ब्यालेन्सको सिद्धान्तलाई एक्सेप्ट गर्नु थियो या संवैधानिक निकायहरूलाई जुन अटोनोमी दिनु पर्थ्यो त्यो भएन, किनकि धेरै अधिकार उहाँ आफूमा एकुमुलेट गर्नुभयो तर डेलिभरी हुन सकेन। जसरी उहाँकै माथा त सम्पत्ति शुद्धिकरणदेखि लिएर राजस्व अनुसन्धानदेखि लिएर राष्ट्रिय अनुसन्धानदेखि लिएर यो जुन समाज कल्याण परिषददेखि सबै उहाँ राख्नुभयो, त त्यसको त प्रोपर फङ्सनको लागि हो नि। त्यो भएपछि त उहाँले पहिला के भन्नुभयो कि यसले
सुशासन कायम गर्नमा सघाउ पुग्छ, तर सुशासनकै झन् कुशासन झन् भ्रष्टाचार बढ्यो। यति होल्डिङ्सदेखि लिएर उम्नी काण्डदेखि लिएर वाइड बडी काण्डदेखि लिएर जुन बालुवाटार जग्गा काण्डदेखि लिएर, किनकि त्यति मात्र होइन, सबभन्दा सिम्पल इन्डिकेटर छ। सम्पत्ति शुद्धिकरणले 1 सालमा जम्मा 2टा मुद्दा दर्ता गर्यो। 2टा मुद्दा दर्ता गर्नको लागि सम्पत्ति शुद्धिकरण बनेको छैन। त्यो वर्ल्ड जुन सम्पत्ति शुद्धिकरणको अर्गनाइजेसन छ त्यसले क्वेसन गरिरहेछ, कुन दिन नेपाललाई ब्ल्याकलिस्टेड गरिदिन्छ, जुन पाकिस्तानलाई गरिरहेछ नि। यसले सम्पत्ति शुद्धिकरण पनि काम गर्न सकेन। किन? कि अर्थ मन्त्रालयसम्म अलिअलि काम गर्थ्यो, प्रधानमन्त्री के हुँदाखेरि प्रधानमन्त्रीको फुर्सदै नहुने, अधिकार समेत सबै समेट्ने तर डेलिभरी नहुने, त आफैमा एउटा कुशासन हो नि। प्रधानमन्त्रीले अधिकार आफ्नो हातमा लिन खोज्यो भनेको एउटा प्रभाव यो भन्न खोज्नुभयो होइन। दोस्रो कुरा तपाईँलाई बताउँछु, संवैधानिक परिषदको जुन नियुक्ति छ त्यो आफैमा त्यो ट्रान्सप्यारेन्ट देखिएन। जानिने गरी, देखिने गरी, नदेखिने गरी नेपाली कङ्ग्रेसको पनि भागबण्डा लाग्यो नि त त्यसमा। होइन, त्यसको खामियाजा त नेपाली कङ्ग्रेस भुक्तिन्छ नि। मैले त नेपाली कङ्ग्रेसले भाग लियो र राम्रो काम गर्यो त मैले भने होइन नि। मेरो भनेको औचित्य पनि त्यही होइन। मेरो भनाइ के भने संवैधानिक परिषदको मान्छे फेयर हुनुपर्छ, ट्रान्सप्यारेन्ट हुनुपर्छ, एपोइन्टमेन्टहरू जम्मै ट्रान्सप्यारेन्ट हुनुपर्छ। कुनै पनि एपोइन्टमेन्ट, चाहे युनिभर्सिटीका भिसी हुन्, चाहे संवैधानिक निकायका हुन् या सर्वोच्च अदालतका न्यायाधीशहरूका नियुक्ति हुन्, कुनै पनि नियुक्ति मेरिटको बेसिसमा छैन, ट्रान्सप्यारेन्सीको आधारमा छैन। दोस्रो कुरा, जुन एउटा बिचौलिया तन्त्र हाबी भयो, जुन म बताउँछु कि कम्तीमा 20 जना बिजनेसम्यानलाई म नै चिन्छु जसको आज से 10 वर्ष पहिला 5 करोड 10 करोडको सम्पत्ति थिएन, त्यो आजको दिनमा अरबपति छ। कुन सिस्टमले भएछ? त्यो ट्याक्स दिएछ कि छैन? त्यसैले राज्यको कुशासन देखाउँछ नि। चौथो कुरा तपाईँलाई बताउँछु, आम जनताले दुःख पाउने, कुशासन र सुशासनको प्रभाव आम जनतामा पर्छ। काठमाडौँ बस्नलाई केही फरक पर्दैन। जुम्लाको जनताको स्तर वृद्धि भयो कि भएन? मेरो सर्लाहीको गाउँको दलितको एउटा चमार मुसद दुसादको जनताकोमा परिवर्तन फिल भयो कि भएन? उसको बच्चा स्कुल जान थाल्यो कि थालेन? उसको गरिबी दूर हुने प्रक्रियामा अगाडि बढ्यो कि बढेन? शिक्षाको विकास भयो कि भएन? स्वास्थ्य अवस्था ठिक भयो कि भएन? जसरी वीर हस्पिटलको क्वालिटी बढ्यो कि बढेन त्यो मात्र इन्डिकेटर होइन, सर्लाहीको अस्पतालको पनि जिल्ला अस्पताल जुन छ, जिल्ला जनस्वास्थ्य कार्यालय, जिल्ला अस्पताल, उनीहरूको अवस्था कस्तो हो? गाउँकै स्वास्थ्य चौकीमा औषधि जस्तै तपाईँलाई बताउँछु, स्थानीय निकायमा एकदम ब्रह्मलुट छ। के राजनीतिक दलले गर्ने भ्रष्टाचार त्यसलाई छुने नहुने? तपाईँलाई बताउनुहोस्, 63 पछि अख्तियारले एउटा पनि राजनीतिक दल र उसका नेता या मन्त्री या ठुला मान्छेलाई कारवाही गरेछ। 5000 घुस उनीहरूले थुनामा जान्छ, दण्डित हुन्छ, निलम्बन हुन्छ, जब 5000 रुपियाँ लिनेले, तर 5 अरब खानालाई सम्मानित हुन्छ। विजय कुमार गच्छदार पनि अहिले निलम्बित हुनुहुन्छ नि। होइन, त्यो केसमा पनि त बायसनेस छ नि। जसले प्रस्ताव लाग्ने त्यो दण्डित हुनुपर्ने, जसले प्रस्तावमा निर्णय गर्ने त्यो छुट हुनुपर्ने। यही भने नि। एउटा कुरा के भने, निर्णय गर्ने मान्छे नहुने। यी तमाम विषय प्रतिपक्षीले सशक्त ढङ्गले उठाइदियोस् भन्ने चाहना थियो। भर्खरै तपाईँ संसदबाटै आउनु भयो, संसद पुनर्स्थापित पनि होइन। एउटा कुरा कि यो संसद त चलिरहेको छ नि। यो संसदको मैले तपाईँलाई त्यो पनि भन्छु, आजको कम्पोजिसन यस्तो छ कि सरकार अङ्कगणित हिसाबले कानुनी रूपले बहुमतमा छ, व्यवहारिक रूपले अल्पमतमा छ। किन अल्पमतमा छ भने माओवादी केन्द्रले फिर्ता नलिए पनि माओवादी केन्द्र अलग छ, सरकारसँग छैन, मन मिल्दैन, समर्थन लिँदैन। फिर्ता त नलिने कि चुनावबाट डराइरहेको छ। किनकि माओवादी केन्द्र चुनावबाट, किनकि अहिले तुरन्तै फिर्ता लिने बित्तिकै प्रधानमन्त्री चुनावतिर गइदिनुहुन्छ। चुनावलाई कसरी अहिले तत्काल तार्न सकिन्छ अथवा प्रधानमन्त्रीको नेतृत्वमा चुनाव कसरी नहुने, त्यसको लागि अहिले समर्थन कन्टिन्युटी छ माओवादीको। एउटा छ नि नेपाली गानामा कि मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ, त्यस कारणले मुटुमाथि ढुङ्गा राखेर माओवादी केन्द्रले यो समर्थन जारी राख्ने अवस्था छ। तर पार्टीभित्र एकदम दबाव छ। मलाई लाग्छ कुन दिन पनि फिर्ता हुन्छ। कांग्रेस पनि हौसिएको छ। अर्ली इलेक्सन भन्ने शब्द कांग्रेसका नेताको कांग्रेसले अर्ली इलेक्सनमा राम्रो गर्छ गर्दैन, तर सभापतिजीको एउटा के छ भने आफू सभापति बसेर नै चुनाव हुँदाखेरि आफू टिकट मार्न पाइन्छ। त्यो हो।
किन हाम्रो महाधिवेशन भदौ भने त्यो हो कि पनि त्यो हो कि बताउँछु अहिले कांग्रेसलाई सिटमा खुम्चिनुको आरोप जसरी देउबाले खेपिराख्नु भएको छ, अहिले पार्टी पनि अलग भएको अवस्था, उनीहरूको बीचमै टसल भएको अवस्थामा त्यो दाग पनि पखाल्न खोज्दै होइन होइन त्यो दाग पखालिन्छ कि पखालिन्छ मलाई थाहा छैन, तर कमसेकम टिकट बाँड्दाखेरि उहाँले जुन विगतमा जुन कमी कमजोरी गरिन्छ त्यो भन्दा अझ कमी कमजोरी हुन्छ होला, किनभने भदौमा हाम्रो महाधिवेशनको कुरा आइरहेछ, पहिला फागुनमा थियो, त्यो झाली पिट्ने मात्र काम हो। भदौमा हाम्रो महाधिवेशन हुने गइरहेको छैन कि संविधान संशोधन हुन्छ कि संवैधानिक सङ्कटमा जान्छ? होइन, संवैधानिक सङ्कटमा जाँदैन। एउटा कुनै वडा र कुनै गाउँपालिकाको महाधिवेशन अधिवेशन सुरु गरिदिने, गाउँ अधिवेशन वडा अधिवेशन प्रक्रिया सुरु भयो गर्ने फागुनमा हो। 9 जिल्लाले सक्रियता सदस्य कांग्रेसको सक्रिय सदस्यताका लागि केन्द्रले दिएको निर्देशन मानेन भन्ने समाचार आइरहेको छ। होइन, निर्देशन मानेन, केन्द्रले नै सही ढङ्गले गर्छ। जति कांग्रेसमा विकृति छ पदाधिकारी लेभलबाट नै हुन्छ, जति गुट अथवा जिल्लामा जति। कांग्रेसको महाधिवेशन पनि भदौमा हुँदैन मेरो विचार, मैले भदौमा महाधिवेशन देखिरहेको छु। संवैधानिक सङ्कट आउँदैन, संवैधानिक सङ्कट, किनकि एउटा कुरा के भने आजको दिनमा यदि साँच्चै भन्यो भने कुनै पनि राजनीतिक दल र उसका नेता वैधानिक छैन। संवैधानिक सङ्कट त 4 वर्षपछि हो नि, त्यो त संविधानको तान्द्रा समातेर एउटा कुनै धारा समात्दै कुनै विधानको धारा समात्दै जुन गर्ने काम त्यो लोकतन्त्रमा आफैमा अमर्यादित हो, अलोकतान्त्रिक हो। त्यो कोभिडको जोखिम हुँदा यतिका आम सभा जुलुस सत्तारूढ प्रतिपक्षी सबै मिलेर किन गरेको त? संविधान बचाउन, आफै धारा मिच्ने हो भने एउटा कुरा के भने, त्यो पनि त नाटक मञ्च नै भयो नि। एउटा कुरा के भने आफू अझ मिच्नलाई, एउटा कुरा के भने आफूमा त्यो लागू नहोस्। हाम्रो नेताजीहरू कस्तो छन्, हाम्रो पार्टीहरू कस्ता छन् भने कि संविधान आफू मिच्दाखेरि त्यो संवैधानिक असंवैधानिक नहुने, अरू मिच्दाखेरि क्वेसन उठाउने। त्यसै कारणले यो देशको स्थिति यो छ। आजको देशको अवस्था त राम्रो छैन। तपाईँलाई बताउँछु, नेकपाको जुन महाधिवेशन, एमालेको महाधिवेशन 71 सालमा भएको, 68 सालमा भएको माओवादी केन्द्र कति वर्ष भयो? 9 वर्ष भयो, 77 छ। अनि काङ्ग्रेसको पनि हाम्रो 5.5 पुगिसक्यो। त्यो त तान्द्रा समात्दै एउटा दफा समात्दै अगाडि संविधान मिच्यो कि मिचिएन? सबै मिचिएको छ। तर एउटा कुरा के भने त चुप म चुप, जस्तै मैले तपाईँलाई भने कि भदौमा पनि हाम्रो महाधिवेशन हुन्छ मलाई लाग्दैन। म एउटा बडा यथार्थपूर्वक तरिकाले जुन राजनीति नजिकबाट हेर्छु र म अनि जनताप्रति र देशप्रति इमान्दार भएर नै मैले सञ्चार माध्यममा सही कुरा भन्ने गर्छु। एउटा कुरा के भने जहिले पनि म राजनीति देश र जनताको लागि गरेको छु, पार्टीसँग आबद्ध छु। पार्टीको अपेक्षाले एउटा प्रश्न, समय कम छ, मैले के जोड्न खोजिहालेँ भने हुन त यहाँ कहिलेकाहीँ यहाँले भन्नुहुन्छ उहाँलाई नै सोधे जवाफ आउँथ्यो कि भनेर, तर त्यसो नभनेर यहाँलाई लागेको जवाफ दिनु होला। प्रचण्डले मुलुकको नेतृत्व गर्यो भने जसरी उहाँले भन्नुभएको छ नि, संविधानलाई लिगमा ल्याउँछु, मुलुकका लागि काम गर्नुपर्छ, ओलीले गर्न सक्नु भएन भन्ने कुरा प्रचण्डले सक्नु होला त्यो काम? होइन, पहिला एउटा कुरा प्रचण्डजी नेतृत्व कसरी लिनुहुन्छ त्यो मलाई बताइदिनुहोस् न, त्यसपछि यसको जवाब दिन्छु नि। मलाई त उहाँ नेतृत्व लिने अङ्कगणितले त छैन। भनेपछि प्रधानमन्त्री बन्ने प्रचण्डका लागि अहिलेको लागि ढोका बन्द छ? अहिले त त्यस्तै छ, हेड काउन्ट गर्दा। किनकि के भने यो लोकतन्त्र आफै भन्छ, लोकतन्त्रमा बन्दे गिने तौले नहीं जाते हैं, गिने जाते हैं। डेमोक्रेसीमा सङ्ख्या पुग्नु पर्यो। मलाई प्रचण्डजीको प्रधानमन्त्री बन्नलाई 138 जना सांसद कताबाट आउँछ त्यो मलाई गनाइदिनुहोस् न, त्यसपछि उहाँले राम्रो गर्नु। पहिले त बन्ने स्थिति बन्नु पर्यो नि। भनिराख्नु भएको छ काङ्ग्रेसलाई, जसपालाई, मलाई लाग्दैन कि काङ्ग्रेसलाई सपोर्ट गर्छ, मलाई त लाग्दैन। मेरो सभापतिजीको कुरा बुझ्दाखेरि त मलाई त लाग्दैन। जसपाको मैले भने नि कि उपेन्द्र यादव र होइन, अस्ति पनि भनेको थिएँ कि मैले ठ्याक्कै यो अस्ति सगरमाथा टेलिभिजन भनेको थिएँ, नभए भने मन्जुजीलाई मैले एउटा आग्रह पनि गर्छु, युट्युबमा गएर सोले फिल्म हेरौँ। सोले फिल्ममा एउटा असरानी जेलर छन्, उसको पछाडि केही सङ्ख्यामा पुलिस थियो, उसले के भने आधा बायाँ जाऊ आधा दायाँ जाऊ, बाँकी मेरो पछाडि आऊ भन्छ, बाँकी नै रहँदैन। त जसपाको आधी प्रचण्डजीतिर छ या केही कम र आधी ओलीजीतिर छ, बाँकी जसपातिर छ। जसपासँग केही छैन भन्ने? केही छैन। त्यस कारणले जसपाको आफ्नो राजनीतिक धरातल नै छैन, राजनीतिक सिद्धान्त नै छैन। त्यसो भए यतिका शक्ति एकतिर हुँदा पनि ओली नै सत्तामा रहिरहने बाटो छ अझै? अहिले तत्काल मैले कतैबाट प्रधानमन्त्रीको परिवर्तन हुने म देख्दैन। यही तरिकाले सरकार अगाडि बढ्यो, संसद अगाडि बढ्यो, प्रतिपक्ष अगाडि बढ्यो भने
मुलुकले निकास पाउँछ कि यो जिगज्यागको अवस्था भन्दा चुनावै गरेर ताजा जनादेश एउटा कुरा के भने अहिलेको यो वर्तमान जुन राजनीतिक अवस्था गजुल्टिएको छ त्यसले निकास पाउँदैन। यसको निकास चुनाव मात्रै। चुनाव गर्न किन हामी खर्च भयो, करप्सन गर्दा खर्च भयो भन्ने डर छैन, सांसदलाई तलब दिँदा खर्च भयो भन्ने डर छैन। चुनाव भयो भने खर्चिलो छ। यो संसद त विशेष गरी माओवादी केन्द्रले भनेको छ यसको पुरा उमेर पुग्नै पर्छ, 5 वर्ष। एउटा कुरा पुरा हुनै पर्छ भने माओवादी केन्द्रले पहिला नै हामी भनेको थियौँ कि माओवादी केन्द्र भएको भए यो अवस्था आउँथेन। माओवादी केन्द्र जुन एकीकरण गर्नुभयो र माओवादी केन्द्रको जुन धङधङ्गी थियो कि नेपाललाई एउटा कम्युनिस्ट राष्ट्र, वामपन्थी राष्ट्र बनाउने, साथसाथै जुन यो देशलाई 50 वर्षमा, उहाँ मेरो भाषा होइन, तपाईँ त्यो बेला हेर्नुहोस् कि हामी अब 50 वर्ष यो देशमा कम्युनिस्टको शासन हुन्छ। त्यो जुन धङधङ्गी थियो त्यो मैले तपाईँलाई पहिले भने कि भू राजनीतिक अवस्थाले यो देशलाई लागू गर्दैन। न यो देशको भू बनोट जुन छ, साथसाथ जुन यहाँको जुन डाइभर्सिटी छ, 50 वर्ष शासन एउटा मोनोलिथिक सोसाइटीमा हुनसक्छ। यहाँ डाइभर्स सोसाइटी छ, यहाँ मधेसी छ, जनजाति छ, अनि खस आर्य छ र कोही कसैसँग मिल्दैन। एक अर्कोलाई प्रयोग गर्ने हो, एक अर्कोको प्रयोग गरेर आफू बहुमत पुऱ्याएर शासन गर्ने हो, सरकार चलाउने हो। उहाँहरूको के भयो भने कम्युनिस्ट पार्टीको चाहे अहिलेको प्रधानमन्त्रीजीको उहाँहरू सरकार चलाउनु खोज्नु भएन, शासन चलाउनु, सत्ता चलाउनु खोज्नु। सत्ता र सरकार फरक कुरा। सरकार रुल अफ लले हुन्छ, विधिको शासनले हुन्छ, चेक एन्ड ब्यालेन्सले हुन्छ र संविधान र कानुनको आधारले चल्छ। सत्ता के हुन्छ भने नेताको आदेशले हुन्छ। त्यसो हो भने जनतालाई बुझ्ने गरी भनिदिनुहोस् न यहाँले, यसरी अगाडि बढ्नुको अर्थ छ कि ताजा जनादेशको निकास? यसरी बढ्नुको अर्थ मैले लाग्छ कि जुन जनताको जुन समस्या छ त्यो हल गर्न पाउँदैन, ताजा जनादेशले नै पाउँछ। किनकि एउटा कुरा, हिजोको जनादेशमा नेकपातिर जनादेश गएको थियो, अहिले त्यो जनादेश फ्रेगमेन्टेड भयो 3 ग्रुपमा। त सरकार त्यही अनि त्यो बेलाको जनादेशको अनुसार चलिरहेछ। अहिले त अनि प्रधानमन्त्री केपी ओलीजीको एउटा गुट छ, माधव नेपालजीको अलग गुट छ र प्रचण्डजी त अलगै नै भइसक्यो। अब यहाँ राजनीतिक विद्यार्थी, राजनीतिक शास्त्रको विद्यार्थी भएका कारणले पनि म यहाँलाई के सोध्छु, जानकार पनि हुनुभएका कारणले भने यहाँले भनिहाल्नुभयो कांग्रेसको काम माधव कुमार नेपाल, झलनाथ खनाल लगायतको समूहले गरिरहेका छ। अहिले पनि सरकारका विरुद्धमा उभिने, आलोचना गर्ने यो निकासको बाटो हो त एमालेको? होइन, एउटा कुरा के भने आजको दिनमा यो अहिले तत्काल समस्याको समाधान हुँदैन, मलाई त्यस्तो लाग्छ। किनकि जुन हिसाबले उहाँहरू अगाडि बढिसक्नु भएको छ, तत्कालै मेलमिलाप र सद्भाव कायम हुन्छ कम्युनिस्ट पार्टीभित्र या माने एमाले भित्र या एमाले र माओवादी केन्द्रको बिचमा। हालाकि त्यसमा पनि माने विदेशी प्रभावहरू ट्राई गरिराखेका छन् कि कसरी फेरि पार्टी एकता कायम गर्ने, कसरी मोर्चा बनाएर अर्को चुनावमा जाने, कसरी कम्युनिस्टलाई बलि बनाउने, त्यो कुरा पनि भइरहेको छ साइड बाई साइड। मैले भने नि कि एउटै शक्ति नेपालमा प्रभाव गरिरहेका छैन, या एउटै राजनीतिक पार्टीको मात्रै यहाँ प्रभाव छैन। त्यसो भए अन्त्यमा छौँ, कङ्ग्रेस सभापति देउबा र प्रधानमन्त्रीको दोस्ती कतिसम्म टिक्छ त? मलाई लाग्छ चुनावसम्म टिक्छ कि चुनावै हुन्छ? चुनाव नियमित समयमा हुन्छ कि अर्ली इलेक्सन हुन्छ? अर्ली इलेक्सन हुन्छ। यो संसदमा 5 वर्षमा जान सक्दैन अहिलेको अवस्था। देउबा प्रधानमन्त्रीसँग सहकार्य गर्ने चुनावको लागि हो, अरू पार्टीसँग सत्तामा जान वा सत्तामा अरूलाई पुर्याउन देउबा सहकार्य गर्नेवाला हुनुहुन्न? पायो भने उहाँ आफै नेतृत्व गर्नुहुन्छ, तर त्यो पाउने अवस्था छैन। अरूलाई प्रधानमन्त्री बनाउन उहाँ जानुहुन्न? यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। केही भन्नु छ? होइन, अनि हाम्रो प्रधानमन्त्री पार्टी सभापतिको बडा क्लियर बुझिन्छ, प्लिज नभने पनि अन्तमा कि या त अहिलेकी प्रधानमन्त्री रहनुपर्छ या त मैले नेतृत्व पाउनुपर्छ। यो अरूको अवस्थामा उहाँ अगाडि बढ्नु चाहिँ मलाई लाग्दैन। यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हामी देखापट्टि विशेषमा थियौँ, समसामयिक राजनीतिक विषयमा केन्द्रित रहेर, त्यसमा पनि अहिलेको परिस्थितिमा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको भूमिका निर्णायक छ भनेर भनिरहँदा कसरी कङ्ग्रेस निर्णायक भूमिकामा छ र उसले निर्णय के लिन्छ वा यसै अवस्थामा निरन्तरता दिइराख्छ भन्ने विषयमा केन्द्रित रहेर आज देखापट्टि विशेषमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता, प्रतिनिधि सभाका सदस्य डाक्टर अमरेश कुमार सिंहसँग कुरा
कुराकानी गऱ्यौँ। उहाँसँगै देखापटी विशेषबाट आज हामी सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।